जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं ओम श्री शैले सदया पात्रं देवत्यादिगुणाढवम् यतीन्द्रप्रभं वन्दे लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदां व्यामोहतस्तदितराय मेने भगवतो शतैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। वासुदेवाय हरे परमात्मने गोविंदाय नमो नमः। नारायण परम नारायण परम ज्ञानम नारायण परागतिः। ओम श्री परमात्मने नमः। परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। गोप्य उच्चु। अब गोपीहरूले भगवानको प्राकट्यको आकांक्षाले गोपीहरू यस्ता प्रकारले विरहले युक्त भए। गोभिः इन्द्रियैः भगवत रसम पिबन्ति इति गोप्यः गोपीः भनु। अब गोपीहरूले भन्नुहुन्छ जयति तेधिकं जन्मना व्रज त्रयत इन्दिरा शश्वतत्रयी दैत दृश्यतां दीक्षितावकाश त्वयि धृता सवस्तां विचिन्मते भने। अब यहाँ चाहिँ निश्चय गरेर ती गोपीहरू एकत्रित भएर भगवानको स्तुति वन्दना गर्न लागे। प्राकट्य हुनुहुन्छ, भगवान कहाँ जानुभयो भनेर अत्र अस्मिन् स्थाने, यस स्थानमा शश्वत भनेको निरन्तर इन्दिराश्रयते लक्ष्मीले बास गरेको अयम ब्रज यो ब्रजमा। अत्र यसमा यस्ता प्रकारले इन्दिरा लक्ष्मीले बास गरेको हुनाले अयम ब्रज यो ब्रज ते हे भगवान किन अन्तर्ध्यान हुनुभयो? ते जन्मना तपाईँको जन्मले भा अथवा अवतारले। अधि भनेको अत्यन्तम कम सुखपूर्वकम अयम ब्रज जयति उत्कर्षेण वर्तते। सम्पूर्ण स्थानभन्दा उत्कर्ष भएर रहेको छ यो वृन्दावन। वैकुण्ठभन्दा पनि श्रेष्ठ छ, किन वैकुण्ठबाट त अब लक्ष्मी पनि आउनुभयो। अयम ब्रज ब्रज भनेका 84 कोष ब्रजका जति पनि प्राणीहरू हुन्, जट हुन् चेतना हुन्, यिनीहरू चाहिँ बडा भाग्य मानिरहेछ।
किनभने यहीँ नै वैकुण्ठ बनाइदिनु भयो इन्दिरा कृष्णले। तपाईँ किन जानुहुन्छ, कहाँ जानुभयो? हे दैत, हाम्रा लागि त तपाईँ प्रिय हुनुहुन्थ्यो त। अब दया अस्या स्थिति दैत, अत्यन्त दया हुनेवाला हे भगवान्, तपाईँका तावका हामी त तपाईँकै हौँ। अब तावका भनेको तब इमा वयम, तपाईँकै हौँ त हामी चाहिँ। दिक्षु दृश्यताम, अब यो कहाँबाट प्रकट हुनुहुन्छ हामी हेरिरहेका छौँ। पूर्व पश्चिम उत्तर दक्षिण बिच बिचका ती 8 दिशाबाट अर्थात् 10 दिशाबाट हामीले हजुरको प्रतीक्षा गर्दैछौँ। यस कारणले हे भगवान् दया गर्नुहोस्, तपाईँ दैत हुनुहुन्छ, दयावान हुनुहुन्छ। हे भगवान्, त्वयि फेरि तपाईँमा धृता सवह, हामी तपाईँमा नै धृता भनेको धारण गरेको छ असवह प्राण, जसले हाम्रो प्राणै तपाईँ हुनुहुन्छ। धृता सवह, असु भनेको प्राण, असु असु असवह। अब हामी धेरै छौँ, हाम्रो प्राण चाहिँ तपाईँमै छ। यस कारणले हामीहरूले त्वाम विचिन्मते, तपाईँले हामी खोजिरहेका छौँ त तपाईँ कहाँ जानु पर्यो? प्रकट हुनुहोस्, हामीहरूलाई दर्शन दिएर हामीहरूलाई आनन्द दिनुहोस् भगवान्। यस्ता प्रकारले शरदुदासय साधु जात सत सरसी जोतर त्रिमुषा दृशा। अब तपाईँको नेत्र कस्ता छन्? शरदकालीय, शरद भनेको शरदकालीय शरद ऋतुमा उत आशय तस्मिन उदाशय, उदाशय भनेको स्वच्छ जल। अब शरदकालमा त अब पानी त निर्मल हुन्छ। अब त्यो त्यस्ता प्रकारको चाहिँ तलाउमा भनौँ, आशय तलाउमा साधु जात सत सरसी जोधर त्रिमुषा दृशा। अब राम्रा प्रकारले जात भनेको फुल्यो, प्रकट भए कमल त्यो तलाउमा। कसरी? सत भनेको राम्ररी सरसिज। अब त्यो सरसिज भनेको तलाउमा चाहिँ जन्मियो के? सरसिज भनेको कमल। सत भनेको फक्रियो है, सुजात राम्ररी फक्रिसक्यो। एउटा एउटा चाहिँ त्यो नफक्रेको छैन त्यसमा। त्यस्तो प्रकारको फक्रेको चाहिँ अब कमललाई, कमलको पनि उदाहरण भनेको त्यसको बीजको गट्टा सबै फुलेर त्यो बीजको गट्टामा के हुन्छ भने त्यहाँ चाहिँ रस हुन्छ, पुष्परस, बास्ना आउने कमल। अब त्यस्तो बास्ना आउने कमललाई पनि मुसा तिरस्कार गर्ने, मुसस्ते, त्यसलाई पनि भगवानको दृशाको विशेषण हो। दृशा भनेको तपाईँका नेत्र त्यस्ता। त्यस्तो प्रकारको कमलको भन्दा पनि तपाईँका नेत्र त्यति सुन्दर। त्यस्ता नेत्रले हामीहरूलाई मोहित गर्यो नि। कता जानुभयो? हामी चाहिँ भेदै त तपाईँ प्रिय हुनुहुन्छ हाम्रो लागि। सुरतनाथ, फेरि तपाईँ सुष्टु र त प्रेमका चाहिँ नाथ हुनुहुन्छ। तपाईँभन्दा अर्को प्रेम दिनेवाला छैन कोही, आनन्द दिनेवाला। ते भगवत तपाईँकै भगवान् अशुल्क दासीका। के तपाईँको कोही हामीले ऋण खाएको छ र? के शुल्क दिएको छ र? राखेको हो र? हामी त्यसै नै खुसीले तपाईँको सेवा गरेका हौँ। हामी भयो अशुल्क दासीका, शुल्क बेगरै हामी सेवा गर्नेवाला। हामी चाहिँ यसो गर्छौँ, तपाईँ चाहिँ वरद अरे। तपाईँ के को वरद? शुल्क र निशुल्क एउटै हो? निशुल्क एउटै हो होइन? शुल्क र अशुल्क एउटै हो? अशुल्क र निशुल्क ए हो त। हो त्यो निशुल्क र निशुल्क फ्री, शुल्क पैसा तिरेर होइन, अशुल्क, अशुल्क आएछ। निशुल्क त हामीले प्रयोग गर्दै गरेको शब्द हो। अशुल्क पनि त्यसको पर्याय होला। यो खण्डकारले त्यो वरद। तपाईँ वरद किन हुनु पर्छ? खोइ त वरद हो भने त वरद भक्तलाई के भयो? भक्तको वरदान, भक्तले प्रिय वरणै, भक्तलाई त वरण गर्नुपर्ने हो त वर शब्दले। वरण गरेर दिने अर्थात् हामीलाई दर्शन दिने, तपाईँ जे जे दिने तपाईँ। तपाईँको चाहिँ त्यस्तो नाम छ। हामी अशुल्क दासीका माथि के निघ्न त ते के मारेको होइन, हामीलाई मार्नेवाला तपाईँ पो हुनु पर्छ। इह किम न पद, हाम्रो पद चाहिँ पद होइन र? किन दर्शन दिनुहुन्न भनेर गोपिनीहरू विरहले भगवानको चिन्तन गर्छन्।
यस दोस्रो श्लोक भयो। अब तेस्रो श्लोकमा विषजला पेयाद ब्याल राक्षसाद वर्ष मारुताद वैदुता नलाद वृषमयात्मजात विश्वतो भयाद दृशवदेव यम रक्षिता मुहु। तपाईँले कति हामीलाई रक्षा गरेको छ। विष जल पान गर्नाले अपेयात हामी मरेका थियौँ, मृत्यु भएका थियौँ। यो जमुना नदीको किनारमा त्यो सर्पले, त्यो नागले, कालिया नागले जलमा विष गरेर हामी मृत्यु भएकालाई पनि हामीहरूलाई बचाउनु भयो त तपाईँले। अपेयात नाशात, नाशबाट। अब ब्याल राक्षसात, अब अघासुर नाम गरेको ब्याल, राक्षस ब्याल, अब त्यसबाट पनि हामीहरूलाई बचाउनु भयो त। त्यसको मुखभित्र प्रवेश गरेका थियौँ, हामी मृत्यु भएका थियौँ, अपेयात थियौँ त त्यसबाट पनि रक्षा कसले गर्यो? हजुरले गर्नुभयो। वर्ष मारुताद, फेरि वर्ष वृष्टि भयो नि त, गोवर्धन पर्वतमाथि वृष्टि भयो, वज्रपात भयो, वैद्युता नलात हावासहित त्यहाँ कत्रो उ भयो, त्यसबाट पनि तपाईँदेखि नै हामी रक्षित भएका थियौँ। वृषमयात्मा जात, वृषमय भनेको गोरु भनौँ न, बच्चासुर आयो गाई चराउँदै गर्दा, त्यसको छोरो अर्को बकासुर, बच्चासुर। अब यिनीहरूदेखि विश्वतो अभयात यति मात्रै होइन, विश्वत सर्वत अभयात, सम्पूर्ण अभय ज्ञान दिनेवाला तपाईँ हुनुहुन्छ नि त। अब तपाईँदेखि हामीहरूलाई, तपाईँदेखि नै रक्षिता भयौँ, तपाईँदेखि हामी रक्षित भयौँ, त्यस्तो रक्षिता भयौँ। मुहुँ फेरि एक बारम्बार बारम्बार त्यस्तो आपत्तिबाट, आपत्तिलाई नाश गर्नेवाला तपाईँ हुनुहुन्छ। तपाईँ त ऋषभ पो त, ऋषभ श्रेष्ठ भनेको छ, रिगतो मुक्ति पनि दिनेवाला। ऋषभ भनेको रिगतो गति दिनेवाला पनि तपाईँ नै हुनुहुन्छ त। हामी आयौँ त, हामीहरू जान्दछौँ। हे ऋषभ, हे भगवान्, ऋषभते वयम रक्षिता मुहु, बारम्बार रक्षित भयौँ हामी। अब गोपिनीहरू के यति मात्रै जान्नथे र? गोपिनीहरू एकदम ज्ञानी थिए। अब वेदका ऋचाहरू थिए, कोही कोही ऋषिहरू अर्को रूप धारण गरेर भगवानको प्रेम गर्नको लागि त्यहाँ अवतार भएका हुन्। पहिले अब त्रेतायुगदेखि नै। अब त्यसो हुनाले उनीहरूले जानेको थियो कि नखुलु गोपिका नन्दनो भवान अखिल देही नाम अन्तरात्मा दृग विघ्न सारथी तो विश्वगुप्तए सख उदयवान सातोताम पुले। हामी जान्नौँ न र? तपाईँ त कस्ता हुनुहुन्छ? गोपिका नन्दन भवान, नखलु गोपिका नन्दन भवान। के गोपिका नन्दन मात्रै हुनुहुन्छ र तपाईँ? अर्थात् गोपिका नन्दन यशोदा मैयाका, अब मैयाका मात्रै पुत्र हुनुहुन्छ र भगवान? हुनुभयो नि, त्यहाँदेखि पछि पहिले के हुनुहुन्थ्यो? नखन अखिल देही नाम अन्तरात्मा दृक, सम्पूर्ण प्राणीहरूको अन्तरात्मालाई देख्नेवाला, हृदयमा बस्नेवाला, साक्षी रूप भएर बस्नेवाला हुनुहुन्छ तपाईँ। सबै प्राणीहरूको हृदयमा घटघटमा बस्नेवाला तपाईँ हुनुहुन्छ। त हामी जान्नौँ न र? यस्ता हजुरले हाम्रो पीडा देख्नुहुन्न तपाईँ? तपाईँलाई त विघ्न सारथी त विश्वगुप्त है। यो संसारमा दुष्ट जनहरूको दमन गर्नको लागि र धर्म रक्षाको लागि, भगवान तपाईँका भक्तहरूको उद्धार गर्नको लागि तपाईँ आउनुभयो। विश्वगुप्तै संसारलाई रक्षा गर्नको लागि निमित्त विघ्न सा अर्थित ब्रह्माजीले प्रार्थना गर्नुभएको हो नि त तपाईँलाई। अनि तपाईँ यहाँ आउनुभयो भक्तलाई आनन्द दिन, गो सेवा गर्न, अब महापुरुषहरूको अब उहाँहरूको उद्धार गर्न, रक्षा गर्न, दर्शन दिन, अनि दुष्टलाई दमन गर्न, पृथ्वीको भार हरण गर्न हजुरलाई विघ्न सा अर्थित ब्रह्मणा अर्थित ब्रह्माजीले प्रार्थना गरेर हजुर यहाँ आउनुभएको। हे सखे, तपाईँ सखा हुनुहुन्छ। हामी अब सातोताम कुले यदुकुले, यदुनाम कुले सातोताम, सत्य स्वरूप भएका यी कति सत्यवादी थिए। सातोताम कुले, यो यदुकुलमा हजुरको उदयमान उत्पन्न भएको, प्राकट्य हुनुभयो। यहीवान अब यस्ता प्रकारले प्राप्त हुनुभएको हो। हामी जान्दछौँ सखे, तपाईँ सखा हुनुहुन्छ।
तपाईँले हामी सखा त हो नि, जीवात्माको सखाको भगवान। विरचिता भयम वृष्णि धुर्यते चरणमीयुषां संसृतिर्भयात् करसरोरुहं कान्तकामदं शिरसिधैन स्त्रीकरग्रहं। हेर्ने, अब विरचिता भयम, हे वृष्णि धुर्य, वृष्णि वंशमा धुर्य सर्वश्रेष्ठ तपाईँ हुनुहुन्छ। त्यही तपाईँको चाहिँ चरणम, कस्तो छ त्यो चरण? चरण भनेको तपाईँको चाहिँ त्यो पाउ। विरचिता भयौँ, तपाईँको चरणमा युषाम, अब शरण पर्ने जनहरूको चाहिँ के हुन्छ भने विरचित अभयम, तिनीहरूलाई चाहिँ भय हुँदैन काहीँ पनि। तपाईँको सेवा गर्नु भने भय पनि आज्ञा हो, यमराज पनि भय हो, संसारको पनि भय हो। अब यमराज पनि भाग्छन्, संसारको भय हुँदैन, जन्म मरणदेखि मुक्त हुन्छ। त्यस्ता प्रकारका तपाईँको चरण त्यस्तो छ। चरणम युषाम विरचिता भयम। अब फेरि कस्तो तपाईँको संस्कृतिर भयात् चरणम, अब संसारको संस्कृते, अब संसारको चाहिँ भयात् भयदेखि पनि अब निवृत्ति गराइदिनेवाला तपाईँको चरण। तपाईँको शरण पर्यो भने त्यसलाई संसारमा जन्म मरणको इत्यादि भय हुँदैन पुनः फेरि। यस्तो प्रकार तपाईँ हुनुहुन्छ। फेरि तपाईँ कस्ता हुनुहुन्छ? हे कान्त, कौँ कान्त, तपाईँ कान्त भने क्या हो? श्रेष्ठ पुरुषलाई कान्त भनिन्छ। तर क भनेका क्या हुन्? क भनेको क्या हो? ब्रह्म हो। ब्रह्म अर्थात् ब्रह्मादि देवताहरूका चाहिँ अन्त, तिनीहरूका पनि अन्त, माथिका अन्त। कसैले सर्वश्रेष्ठ भनौँ तपाईँ हुनुहुन्छ। करसरोरुहं कामदम, तपाईँको कस्तो हो भने करसरोरुहं भन्ने त्यो कर कमल, कामदम कस्तो भने जस्तो कामना चिताउँछ भक्तले त्यस्तै इच्छा पुरा गरिदिनेवाला। फेरि कस्तो त्यो करसरोरुहं श्री करग्रहम, श्री भनेको लक्ष्मीका, कर भनेको हातले, ग्रहणम ग्रहम ग्रहणम, त्यसरी सेवा गरिएको अर्थात् स्पर्श गरिएको, समातिएर तपाईँलाई विवाह इत्यादि भन् स्वीकार गरे। यस्तो प्रकारको कर कमल। अब श्री करग्रहम करसरोरुहं शिरसि धे ननाम अस्माकं शिरसि देहि, ननाम नह भनेको ननाम अस्माकं शिरसि देहि, हाम्रो शिरमा राख्नुहोला भनेर भन्नुहुन्छ। हेर यो कति यहाँ गहिरो कुरा छ। सेव्यो सनह, हामीले पढेका छौँ नि, कहाँ हो? सेव्यो सनह। अब स भनेका भगवान, अब न नाम अस्माकम हामीहरूले, र वह भनेको तपाईँहरूले पनि सेव्य सेवनीय भगवान, हामीहरूले व्याकरणमै पढेको छैन। सेव्यो सेव्य सन श्रीशास्त्रम अवतु मा पिह। अब हो त्यो सेव्य सन, त्यतिले बुझिहाल्यो है पुरा। अब त्यहाँदेखि पढेको, अब तपाईँ हामीले पनि पढेका छौँ भन्छन् नि त, उनीहरू किन थिएनन् त? वेदका अर्थ वेदै स्वरूप भएका मन्त्र ज्ञान थिए र त बिखन सारथी त भने त तिनीहरू के सामान्य स्त्री थिए र? अब त्यतिखेर त अब भगवानलाई प्रकट गर्नलाई, भगवानको दर्शन गर्नलाई, भगवानको मय मूर्तिलाई हृदयमा निरन्तर स्मरण गर्नेवाला गोपीहरू भन्नुहुन्छ। फेरि अब ब्रजजनार्तिहन् वीर योषिताम, हे वीर, हे श्रेष्ठ, तपाईँ ब्रजजनार्तिहन्, ब्रजजनहरूको आरती भनेको दुःखलाई हरण गर्नेवाला हे भगवान, तपाईँ त्यस्ता हुनुहुन्छ। योषिताम, जुन स्त्रीको निज जन स्मय धनसन अस्मिता, स्त्रीहरूको पनि निज जन, आफ्नो जनहरूको पनि स्मय भनेको त्यो अर्थात् स्मय भनेको अभिमान पनि हो, स्मय भनेको मुसक हँसाइ पनि हो। त्यसले ध्वंस भनेको नाश गरिएको छ, स्मित भनेको मुस्कान दिनेवाला तपाईँ। सखे, फेरि यहाँ अर्को आयो सखे, यहाँ अब सम्बोधन। अब किङ्करी
तपाईँका त न भनेको यहाँ चाहिँ न नाम असमान किङ्करी भनेको चाहिँ द्वितीयको बहुवचन भएको हुनाले यो न षष्ठी होइन, यो द्वितीयको बहुवचनै भन्नुपर्छ। न नाम असमान। अब किङ्करी भगवत किङ्करी, तपाईँका हामी किङ्करी हौँ, सेविका हौँ। न हामीलाई भजन गर्नुहोस्, अर्थात् दर्शनम देही, दर्शन दिनुहोला तपाईँले। किन अन्तर्ध्यान हुनुहुन्छ, हामी त तपाईँकै हौँ, तावका इत्यादि भन्दै आइयो भन्छन् उनीहरू। अब जलरुहाननम चारु दर्शय, तपाईँको चाहिँ कस्तो जलरुहाननम, कमल सदृश आनन्द छ मुख जसका यस्ता, अर्थात् सुन्दर मुख, कमल सदृश मुख तपाईँको। चारु भनेको सुन्दरै हो। चारु दर्शय देखाउनुहोस्, कहाँ जानुभयो हामीहरूलाई त्याग गरेर। तपाईँका त प्रणत देही नाम पाप कर्षणम तृणचरानुगम श्रीनिकेतन। हजुर ठिकै छ, ठिकै। प्रणत देही नाम पाप कर्षणम तृणचरानुगम श्रीनिकेतनम फणिफणार्पितम ते पदाम्बुजम कृणुकुचे सुन कृन्दिहृच्छयम भन्नुहुन्छ। अब प्रणत देही नाम जसले शरण पर्दछ, शरण पर्यो भने त्यसको चाहिँ के गर्नुहुन्छ भगवान्ले, हेर पाप कर्षण, पापलाई नष्ट गर्नु, पापलाई खिच्नुहुन्छ कृष्ण। तपाईँ कृष्ण हुनुहुन्छ नि, पाप कर्षण, तपाईँ पापलाई नष्ट गर्नवाला हुनुहुन्छ। अब किनभने अनन्य साध्य स्वाभिष्ठे महाविश्वासपूर्वकम, अनन्य साध्य स्वाभिष्ठे महाविश्वासपूर्वकम। अब यो भन्दै हुनुहुन्छ कि तदेको पायता यान्छ, तदेको पायता यान्छ शरणागति, प्रपत्ति शरणागति। प्रपत्ति भने क्या, शरणागति भने क्या हो? अब यो त व्याकरणले विश्लेषण गर्छ। प्रपत्ति पदगत हो, प्रकर्षण गत हो, प्रपत्ति हो, त्यसैलाई नै शरणागति भन्छ नि। फेरि प्रपत्ति शरणागति त्यसको विशेषण हो, त्यो शरणागतिको। शरण आगति त शरण आयौँ नि त हामी हजुर कहाँ, प्रपत्ति छौँ भनेर यो नारदजीको सूत्रबाट यो भनिन्छ भने त्यस्तै प्रकारले हामी शरणागति यहाँ भन्दै हुन्छ। अब यहाँ प्रणत देही नाम पाप कर्षण। अब पाप भनेको कायिक वाचिक मानसिक 3 प्रकारको पापलाई, त्यो 3 प्रकारको पाप हुँदाहुँदै सबै कति पाप गरिन्छ, ठुल्ठुलो सानो सबै त्यहाँभित्र आउँछ। 3 प्रकारको पाप। यस्तोलाई तृणचरानुगम श्रीनिकेतनम। फेरि तपाईँको त्यो कस्तो चरण, तृणचर अनुगम, तृणचराणाम, तृण भनेको चाहिँ तृणहरू, तृणानी चरन्ती खादन्ती तृणचराहा, तेसाम अनुचरम, पछि पछि हिँड्नेवाला, गाईको पछि, गाई अघि लगाएर अब तिनीहरूको पछि जानेवाला तपाईँका ती चरण हिँड्नेवाला। फेरि श्रीनिकेतनम, श्री भनेको लक्ष्मीको स्थान भएको, लक्ष्मीले सेवा गरिएको चरण हो। निकेतन भनेको घर हो, स्थान हो, त्यसैलाई अब लक्ष्मीकै सेवा गरिने स्थान हो त्यो चरण श्रीनिकेतनम। अब फणिफणार्पितम ते पदाम्बुजम, तपाईँको चरणार बिन्द के हो त भन्दा फणिफणार्पितम, फणी सर्पहरूको, त्यो सर्पको कार्य नागको फणामाथि अर्पितम, त्यहाँ माथि चढेर नाचिएको त्यस्तो प्रकारको पदाम्बुजम तपाईँको। यस्तो प्रकारको तपाईँको चरण ननाम अस्माकम। फेरि कस्तो हृच्छयम, हृदि स्वयं सेते इति हृच्छयम, हृदि सेते इति हृच्छयम। हृदयको चाहिँ हाम्रो ज्वाला, सन्तापलाई, सन्ताप भएको त्यसलाई चाहिँ हर्ने, हरिदिनुहोस् न तपाईँको त्यो चरणले त हामीहरूलाई स्पर्श गरियो भने कुचेसु, कुचेसु कृणु स्थापय, अनि हृच्छयम ननाम अस्माकम हृच्छयम कृन्धि। हाम्रो चाहिँ यो हृदयमा भएको त्यो चाहिँ दुःख हो सन्ताप, त्यसलाई कृन्धि छिनाइदिनुहोस्, काटिदिनुहोस्। तपाईँको दर्शन पायौँ भने हाम्रो सबै आनन्द हुन्छ हामीहरूलाई। तपाईँ आनन्द स्वरूप हुनुहुन्छ नि। तपाईँ आनन्द खोज्नु पर्दा कहाँ जानु पर्यो? हजुरदेखि बाहेक कसैले आनन्द दिँदैन।
सबै भक्तको लागि आनन्द। त्यो आनन्द पनि धेरै प्रकारको हुन्छ। भौतिक आनन्द त केही पनि होइन। त्यो आनन्द भनेको अब शाश्वत आनन्द। यसकारणले किन यो हजुरले हामीलाई त्याग गर्दै हुनुहुन्छ, दर्शन दिनु हो। मधुरया गिरा बल्को वाक्यया बुध मनोज्ञया पुष्कर क्षणम विधि करिमा वीर मुह्यति रदर सिधुना प्याय स्वन भन्नुहुन्छ। यहाँ मधुर या गिरा हजुरको बाणी कस्तो अत्यन्त मनोहर सुन्दर। बल्को वाक्य या कति राम्रो अति सुन्दर वाक्य छ त्यसो त्यो गिरामा। त्यो गिरा भनेको त्यो शब्दमा भनौँ बाणीमा। अब तपाईँको बोली सुन्दा हामी अब कति मिठो कति राम्रो, अब मधुराति मधुर यस्तो प्रकारको बाणी। अब फेरि त्यो बाणी कस्तो छ हजुरको बाणी चाहिँ फेरि बुध मनोज्ञ। ठुल्ठुला ऋषिहरू महात्माहरू विद्वानहरूले कति राम्रो ठानेर खालि तपाईँकै बाणी सुन्छन्। तपाईँको त्यो मन्द मुस्कानले युक्त भएको तपाईँको मुखार बिन्दबाट निर्गलित भएका ती वेदका बाणीहरू, उपनिषदका बाणीहरू, गीताका बाणी, भागवतका बाणी, यी सबै शास्त्रको बाणी। यो शास्त्र कसले बनायो त? भगवान तपाईँले हो नि भन्छन्। अब किन भन्छन्? योग सांख्यम तथा ज्ञानम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दन। शास्त्राणि सबै तपाईँले अब सबै प्राणीको उद्धार गर्नुको लागि पहिले रचना गर्नुभयो। अनि त्यस रचना गरेको त्यो शास्त्रीय ज्ञान वैदिक ज्ञान कसले बताउने त? बताउन सक्ने भएन मानिस। अनि त्यस कारणले व्यासको रूप धारण गर्नुभयो। अर्को अवतार हुनुभयो नारद ऋषि। यी सबै अवतार भएर उहाँहरूले बनाइदिनु भयो फेरि यो जीवको उद्धारको लागि। तर जीवले पनि मुमुक्षु बन्नु पर्यो नि। मुमुक्षु बनेन भने त अब त्यो त संसारमा बद्ध हुन्छ। तपाईँकी माया त्यस्तै छ बन्धन। अब माया बन्धन धातुदेखि माया हुन्छ, बन्धन हुन्छ। यस कारणले यो बन्धनदेखि मुक्त हुनको लागि हाम्रा छोराछोरी सबै हामीहरूले त्याग गऱ्यौँ। हामीहरूले आत्मसमर्पण गऱ्यौँ हजुरको। किन हजुर चाहिँ लुकिरहनुहुन्छ? दर्शन दिनुहोस् भन्छन् यसरी। मधुरया गिरा बल्गु भाग्य या बुधम मनोज्ञ या पुष्कर क्षण। हे पुष्कर क्षण कमल सदृश नयन। कमललाई पनि तिरस्कृत नयन। अघि भन्यो नि त सरुद दासै साधु जात सत हो। त्यसो हुँदा पुष्कर क्षण पुष्कर जस्ता कमल सदृश नयन मात्रै नभनेर अब कमललाई पनि तिरस्कार गर्नेवाला नयन। कमल राम्रो र अनि त्यहाँ हजुर उभिनु भयो भने त्यो कमलको पुष्प सबैभन्दा राम्रो नेत्रले हेर्छ। तर त्यसलाई चाहिँ त्याग गरेर हजुरको नेत्र रूपी त्यस्तो दर्शन त्यति राम्रो छ हजुरको नेत्र। अनि पुष्कर तपाईँ विधि करिमा वीर मुह्यति। हे वीर अब इमा विधि करी तपाईँका चाहिँ विधिले दिएको हामीलाई किङ्करी हुन। मुह्यति हामी मोहित छौँ तपाईँको। अधर सिधुना मोहित भइरहेका छौँ। ननाम हामीहरूलाई अधर सिधुना आपेस्व आप्यायस्व। तपाईँको अधरूपी अमृतबाट हजुरले वंशी ध्वनि गर्नुहुन्छ नि त। आप्याय अधर अधरमा लगाउनुहुन्छ वंशी, वंशीको ध्वनि आउँछ। अनि ध्वनि भनेको त्यही हो अमृत। त्यसले पिलाएपछि त हाम्रो मन कहाँ थामियो? आप्यायस्व हामीलाई चाहिँ पिलाउनुहोस् अझै कता जानुभयो भनेर यस्ता प्रकारले हृदय सिधुना आप्यायस्व ननामस्मा। अब यहाँ तव कथामृतम तप्त जीवनम कविभिरीतम कल्मषापहम श्रवण मंगलम श्रीमदा तदम भूरि गृह्णन्ति ते भूरिदा जना। अब तपाईँको कथामृत कस्तो छ? कति राम्रो छ अमृतमय कथा। केन प्रेमणा हृदय स्थापयति कथा। कथा भन्ने शब्द चाहिँ निपातन हो। निपातन शब्द भन्छ यसलाई। अनि केन प्रेमणा हृदय स्थापयति कथा भन्यो। हजुरको दिव्य चरित्र, दिव्य कथा, दिव्य स्वरूप नै अमृत हो नि।
त्यो कहिल्यै मर्दैन नि। हजुरको स्वरूपलाई हृदयमा स्थापना गरौँ भने यस कारणले तब कथामृतम, तपाईँको त्यस्तो कथा छ। तप्त जीवनम, संसारको दुःखले तप्तायमान भएको दुःख पाएको जनलाई चाहिँ जीवन गर्नेवाला, त्यसलाई जीवन दान दिनेवाला, अब त्यसलाई के जन्म मरण आदि निवृत्ति गर्नेवाला, त्यस्तो प्रकारको हजुरको त कवि भी ईडितम, कवि भी विद्वत भी महापुरुषै भन्दा भयो। यहाँ कवि गई शब्ददेखि कवि भनौँ। कवि भनेको क्या? शब्द, यस्तो शब्द जान्ने, शब्द ब्रह्म जान्ने, वेद जान्ने, त्यसलाई कवि भन्छ। वेद जान्ने, किनभने पहिले शब्द ब्रह्मलाई ज्ञान गरेर मात्रै अनि परब्रह्मलाई सेवा गर्न सक्छन् अरे नि योगीजनहरूले। त्यो एकादश स्कन्धमा त्यो ठाउँ ठाउँ वर्णन आउँछ। हो त्यसो हुँदा कवि विदितम, गई शब्ददेखि सरधातुभ्य इन सिद्धान्तको उनादिगुण पठितमा कवि भन्ने शब्द प्रादुर्भाव हुन्छ। अनि हो त्यसो हुँदा कवि ईडितम, ईडस्तुतौदेखि ईडितम। अब त्यो हुँदा कविहरू ईड स्तुति गरिएको भगवानको कथामृत। कल्मषापहम, कल्मष भनेको पाप अपहम नाश गर्नेवाला त्यो हो कथामृत। श्रवण मङ्गलम, कानमा श्रवण गर्दा कति मङ्गल दिनेवाला हो। मगी अघि रघि मगी गत्यर्थ मङ्गल हुन्छ, गति दिन्छ मङ्गल। कल्याण गर्नु नै मङ्गलको अर्थ हो, गति दिनेवाला हो। त्यसो हुँदा कवि अङ्गे रलच भन्छ, अघि धातुदेखि अलच प्रत्यय भएर मगी गत्यर्थ, मगी धातुदेखि अलच प्रत्यय भएर मङ्गलम भयो, कल्याण दिनेवाला। श्रवण मङ्गलम, सुन्दै नै कल्याण दिनेवाला। श्रीमदाततम, श्रीमद्भि आततम, अब कथितम भन्दा भयो विस्तारितम, तनु विस्तारे। अब श्रीमद्भि भनेका ठुल्ठुला महापुरुषहरूले अब सुनाउँदै अर्का चाहिँ भक्तहरूलाई कथा सुनाउँदै, अज्ञानीलाई पनि कथा सुनाएर त्यसलाई ज्ञान दिने वाला चाहिँ यही कथाबाट नै रहस्य छ। अनि कथामृत भनेको श्रीमदाततम भुइ गृह्णन्ति ते भुरिदा जना, जसले भुवि पृथ्वीमा गृह्णन्ति ते तपाईँको यस्ता कथानक गृह्णन्ति ग्रहण गर्छन्, सुन्छन्, भन्छन् भने जना ती जनहरू कस्ता हुन्? भुरिदाहा, भुरी भनेको धेरै दिनेवाला, के प्रेम दिनेवाला, भाग्यशाली भनौँ। जनाहा भुरिदाहा, भुरी फारम बहु भन्ने शब्द आउँछ। अब त्यसको विसर्ग भुरी भनेको धेरै हो। भुरिदा जना धेरै प्रेम गर्ने गर्दछन्, तिनीहरूले धेरै प्रेमले युक्त भएका जनहरू यही गृह्णन्ति गाना गर्छन्, सुन्दछन्, भन्छन्, त्यसमा मग्न हुन्छन्। यस प्रकारले प्रसितम प्रिय प्रेम वीक्षणम विहरणं च ते ध्यान मङ्गलम रहस्य संवेदो या हृदय स्पृश को न मन क्षोभन्ति भन्नुहुन्छ कि हेर्नु प्रिय, हे प्यारा, हे भगवान कृष्ण, प्रेम वीक्षणम। अब तपाईँको कस्तो छ? प्रेमपूर्वक ईक्षण छ, हेराइ चाहिँ एकदम प्रेमपूर्वक ईक्षण छ। प्रसितम, त्यो हसित मुख छ। अब हेर्ने ते ध्यान मङ्गलम विहरणम। अब हामी चाहिँ यहाँ घुमिरहेका छौँ। अब अर्थात् तपाईँको ऋण हरणे, विशेषण हरणे, पापलाई नष्ट गर्ने भन्दा नि भयो। अब त्यस्तो प्रकारको अब तपाईँको त्यो चाहिँ प्रसिद्ध त्यो मुखार बिन्दबाट निक्लेको मुसिक्क हाँसो ध्यान मङ्गलम। अब ध्यान गर्दा कस्तो मङ्गल हुन्छ, कल्याण दिनेवाला। तर के गर्ने? हे भगवान्, तपाईँको रहस्य संविद या हृदय स्पृश, एकान्तमा हजुरका वार्ता या कस्ता कस्ता वार्ता भए, हृदय स्पृश, हृदयमा पनि प्रेम गराउनेवाला, हृदयलाई सफा गराउनेवाला। अब यस्ता प्रकारका हजुरका वार्ताहरू अब तिनीहरूले हामीलाई के गर्छ भने तर तपाईँ कस्ता हुनुभयो? मन क्षोभयन्ती ननाम अस्माकं मन क्षोभयन्ती, क्षुब्ध गर्छ, हाम्रो मन चञ्चल पारिदियो तपाईँको त्यो संवादले, तपाईँको वार्ताले। तर तपाईँ तपाईँ कप्टे हुनुहुँदो रहेछ। अलिकति कुहका त कप्टे हुने, कुहका शब्द
हामी चाहिँ यदि प्रेम गर्ने तपाईँ चाहिँ कप्लिङ गरेर अन्तर्ध्यान हुने राति बखतमा हामीहरूलाई यो जङ्गलमा ल्याएर यो यमुनाका किनारमा, तर हामी आफै आएका हौँ नि, ल्याएको त होइन। तपाईँ त जाऊ जाऊ भन्दै हुनुहुन्थ्यो, किन जान्थ्यौँ हामी भनेर कुहक भन्ने शब्द लगाए। हे कपले कपटवाला प्रणय कोप गरे त्यहाँ चाहिँ, र कुहक शब्द प्रयोग गरे। कुहक न मन छेउ हि निश्चय हो, यो कुरा बदर हुँदैन है। हि निश्चय चलसियत ब्रजाचार्यन पशुन नलिन सुन्दरम नाथ ते पदम शिलक तृणाङ्कुरै सिदन्ति तिन्न कलिलताम मन कान्त गच्छति। हे कान्त, अब जुन यो पशुन ब्रजात भनेको यो व्रतदेखि 84 कोष व्रत छ। अब यो व्रत भने क्या हो? 84 कोष। किन व्रत भयो त? व्रत भनेको चाहिँ जीवात्मा पनि हुन्छ नि। व्रत गतौ धातुदेखि, गम्त्री गतौ धातुदेखि गति हुन्छ। यहाँ पनि ब्रज गतौ धातुदेखि ब्रज शब्द बनिन्छ। के भने अब यसलाई अप्रत्यय भएर ब्रज भयो। ब्रज भनेको क्या हो? यो जड हो हुन चाहिँ, तर जड चेतन जति छ त्यसलाई पनि कल्याण दिनेवाला यो ब्रज हो नि त, जीवात्मा भनौँ। अब ते अधिकम जयति उत्कर्षेण वर्तते। अब स्वर्ग वैकुण्ठ भन्दा पनि उच्च श्रेष्ठ छ यो 84 कोष व्रत चाहिँ। अब कहाँसम्म पर्यो? गोकुल भयो, मथुरा भयो, वृन्दावन भयो, गोवर्धन भयो। गोवर्धनदेखि 6 मिल पर नन्दगाउँ भयो। नन्दगाउँदेखि 3 मिल पहिर राधा कुण्ड हो, त्यहाँसम्म चाहिँ अनि 84 कोष ब्रज हो। त्यस्तो प्रकारको यो व्रत नै कति श्रेष्ठ छ त। अब हेर्ने भगवान ब्रजाचार्यन पशुन। अब तपाईँ हुन त यहाँ के छ र? पशुहरू चराइन्छ, तपाईँ चलसी हिँड्नुहुन्छ यहाँ। अब तपाईँ नलिन सुन्दरम नील कमलको जस्तो सुन्दर स्वरूप भएको हेर्न ते पदम। अब त्यहाँ तपाईँ हिँड्न हुँदै कति पवित्र बनाइदिनु भयो। अब तर यस्तो पवित्र ठाउँमा पनि फेरि हामीहरूलाई यस्तो लाग्छ कि तपाईँ गाई चराउन जाँदा हामीहरूको मनहरू अत्यन्त खिन्न हुन्छ। तपाईँको शिल तृणाङ्कुरै सिधै तिन्न मन कलिलताम हे कान्त गच्छति भन्नुहुन्छ। किनभने शिल भनेको कोही पत्थरहरू, तृणहरू, अङ्कुरहरूले पो चाहिँ कोही घोचो कि तपाईँका कोमल पाऊ भनेर ननाम अस्माकमा सिधति इति हाम्रो खिन्न हुन्छ मन। कलिलताम मन, हाम्रो कलिलताम भनेको के हुन्छ? खिन्नताम प्राप्त हुन्छ, गच्छति प्राप्त हुन्छ। हाम्रो मन खिन्न हुन्छ। भगवान तपाईँलाई घोचो कि तृणहरूले अर्थात् कोही पत्थरहरूले, कोही अङ्कुरहरू। अब अङ्कुर भनेका ती तृणहरूको अङ्कुर तिखा तिखा भएर आएर त्यहाँ टेक्दा हुँदै तपाईँलाई दुःख हो कि भनेर हामी चाहिँ यति साह्रो हजुरलाई चाहिँ चिन्तन गर्छौँ। तर हजुरले चाहिँ किन हामीलाई त्याग गर्नुभएको? यो नगर्नुहोस् भगवान। दिन परीक्षा नीलकुन्तलय वनरुहानम विवृतावृतम घनरजस्वलम दर्शन मोर मनसी नस्मरम वीर यच्छसी। दिन परीक्षा भनेको अब बेलुकाखेरि त अब तपाईँ आउनुहुन्छ नि वनबाट घुरेर। नीलकुन्तलै, अब नील कमलको जस्तो, कुन्तलै भनेको केसै, ती केस पनि यसो उँधो छन्। तर त्यो केसमा के कस्ता? नीलकुन्तलै वनरुह आननम, वनरुह आननम पनि त्यस्तो छ। वन भनेको क्या हो? पानीलाई भन है यहाँ चाहिँ। वनरुह पानीमा उम्रिने क्या हो? कमल। अब त्यो कमल सदृश आनन्द, त्यति सुन्दर आनन्द। अब विभ्रत, अब आवृतम युक्त भएको त्यस्तो आनन्द विभ्रत धारण गर्दा छँदा फेरि कस्तो हामी देख्छौँ नि। घन रजस्वलम, घन भनेको बाक्लो, रजस्वलम भनेको गाईका धुलाले। गाईलाई यता अगाडि लागेको छ अनि पछि पछि गाई फर्काएर बेलुका आउँदा घन भनेको त्यो बाक्लो त्यो केसमा गोरज, गोखुर रज, गाईका खुरले उडाएको त्यो रज ट्याप्प भएको त्यस्तो रजस्वलम मुह दर्शयन देखाउँदै देखाउँदै तपाईँ आउनुहुन्थ्यो नि त। यस कारणले ननाम अस्माकु त्यतिखेर मनसी मनमा स्मरण विरयचसी। हे वीर, हाम्रो स्मरण भनेको क्या हो? स्मरणै कामना पनि भन्छ। स्मरण भनेको चाहिँ अब त्यो प्रेम पनि हो, सम्झना हो। त्यस्तो सम्झना हामी गरिरहेका छौँ हजुरलाई। यच्छसी दिनुहुन्थ्यो तपाईँले, खोइ त
प्रणत कामदम पद्मजार्जितम धरणी मण्डनम ध्येयमापदि चरण पङ्कजम सन्तमन चाते रमण नस्तने सर्पयाधियान भन्नुहुन्छ। प्रणत कामदम शरणागति परेका त्यो व्यक्तिलाई कामदम कामना पूरा दिनेवाला तपाईँको चरण फेरि कस्तो पद्मजार्जितम पद्मजा भनेकी लक्ष्मीले अर्चितम इन्दिरा त सँगै छन् नि त अब वृन्दावनमा। अब त्यसो हुँदा अब तपाईँ अब त्यस्ता हुनुहुन्छ प्रभु। अब त्यो कहाँ पुगौ हेर्न कहाँ प्रणत है प्रणत कामदम ए पद्मजार्जितम पद्मजा पद्मजया अर्चितम यता लक्ष्मीले पूजा गरिएकी धरणी मण्डनम हेर्नु यो पृथ्वीलाई पनि कति भूषित भएको छ तपाईँको चरणार बिन्द स्पर्श गर्दा हुँदै आपत्ति ध्येयम आपत्ति कालमा ध्यान गर्नमा योग्य भएको तपाईँको चरण पङ्कज फेरि कस्तो छ सन्तमम कल्याण दिनेवाला त्यही चरण पङ्कजम त्यस्तो स्तनेशु अर्प हे आदि हन हाम्रो हृदयको व्यथालाई आदि भनेको हृदय व्यथालाई हन भनेको नष्ट गर्ने हे भगवान तपाईँ रमु क्रीडा गराउने आनन्द दिनेवाला तपाईँ त्यस्ता हुनुहुन्छ र त्यो तपाईँको चरण पङ्कजम सन्तमम ननाम अस्माकम स्तनेशु भनेको हृदयमा स्तनका बीचमा थापना गरिदिनु भयो भने त्यो भित्र हाम्रो चाहिँ त्यो अग्नि ज्वाला भएको छ। तपाईँलाई नदेख्दा दर्शन नपाउँदा हुँदै अग्नि ज्वाला भएको त्यो ज्वालालाई त्यो चरण स्पर्श गर्नाले त्यो ज्वाला निम्छ। अनि त्यहाँ खोइ त हाम्रो त यस्तो हृच्छयम। अब भन्नुहुन्छ गोपीहरू स्तनेशु भनेको स्तनमा भन्ने अर्थ त हो। स्तन कहाँ हुन्छ? हृदयमा हुन्छ। अब हृदय त्यो दुई स्तनका बीचमा चाहिँ चरण पङ्कज राख्नाले के हुन्छ? भित्र गएर अनि शान्ति हुन्छ हाम्रो त्यो अग्नि शोकरूपी अग्नि। तपाईँलाई अदर्शन हुँदाहुँदै तपाईँको दृष्टि नपर्दा अर्थात् तिरोधान भएको हुनाले हामीलाई कस्तो चाहिँ तप्तायमान थियो तर त्यो शान्ति हुन्छ भन्ने कुरा हो। तनेस अनि त्यहाँ अर्पय गर्नु सुरत वर्धनम शोकनाशनम सरित बेणुना सुठु चुम्बितम। अब सुरत वर्धनम अब राम्रो प्रेम बढाइदिनेवाला। सुरत भनेको प्रेम रति रत भनेको अर्थात् प्रेम भन्छन्। अब कोही कामी जनाहरूले त त्यस्तो हो कृष्ण हजारौँडी ल्यायो त्यो एउटा नटवारे हो भन्न नास्तिकले। तर यहाँ अर्थ चाहिँ सुष्टु रत प्रेम वर्धनम प्रेम बढाउने वाला हो तपाईँको शोकनाशनम त्यस्तो। अब किनभने स्वरित बेणुना स्वरित भनेको अब शब्द निक्लेको छ बेणुबाट जस्तो। अब कस्तो सुष्टु चुम्बितमा आफूले यहाँ अधारमा लाउनुहुन्छ नि। अब त्यस्ता प्रकारको त्यो वंशी ध्वनि गर्दा हुँदै इतर राग विस्मारणम सांसारिक राग प्रेमलाई चाहिँ बिर्साउँछ विस्मारणम। तपाईँको त्यो ध्वनिले त्यो वेणुको ध्वनिले शोकनाशनम शोकहरू सबै नष्ट भएर सबै लट्ट पारेर त्यतै मात्रै श्रवण गर्छन् पशु पक्षी सबै। अब त्यस्तो मोहित हुनेवाला स्वरित वेणुना सुटु चुम्बितम इतराग विस्मारणम निर्धाम मनुष्यहरूको त्यस्तो हुन्छ। हे वीर ते तपाईँको अधरामृतम न बितर। अधरामृत भनेको त्यो अधरामृत चाहिँ मा चाहिँ लगाएर हाम्रो भित्र भनेको हामीहरूलाई शान्त गर्नुहोस्। तनु बिस्तारै विशेषण तनु दिनुहोस् त्यस्तो। अब अधरामृत दिनुहोस् अर्थात् त्यो वेणु वादन गरिदिनुहोस्। अटतीय भवान अनि कानन्दम त्रुटिरुगाते पाम पश्चिताम कुटिल कुन्तलम श्रीमुखन छते। अब किनभने तपाईँ यो भवान अन्य काननम अन्य भनेको दिनमा तपाईँ बिहान जानुहुन्छ काननतिर यद अटती जहाँ जानुहुन्छ दिउँसो त्यतिखेर त्वाम अपश्यताम तपाईँलाई नदेखेका हामीहरूको के हुन्छ? त्रुटि भनेको त्रुटि पनि युगायते एक युग जस्तो लाग्छ तपाईँको दर्शन गर्न नपाउँदा। अब कुटिल कुन्तलम कुटिल कुटिल भएका तपाईँको कुन्तल भनेका चिकुरम और केशम त्यस्ता केशहरू श्रीमुखम कति राम्रो मुख छ त्यो तब यो तपाईँको हामीलाई यस्तो लाग्छ कि दृश्याम पक्षकृत ए उदीक्षताम हामीहरूलाई चाहिँ देखाइदिनुहोस् हामी हेर्नका इच्छा भएका चाहिँ हामी यस्ता छौँ। अर्थात् दृश्याम भनेको दृष्टि बनाइदियो कसले? पक्षकृत त्यो पक्षकृत त्यो परेला चाहिँ यसो यसो झिमिक झिमिक गर्ने बनाइदिने चाहिँ के हो? विधाता जड हो मूर्ख हो
यो झिमिक झिमिक नपारेको थियो भने बनाइदिएको थिएन त्यो विधाताले भने हामी दर्शन गरिरहन्थ्यौँ नि। तर के गर्नु, बेला बेला झिमिक झिमिक हुन्छ, हामीले त्यति हेरेको गर्न पायौँ न। किनभने माछाको जस्तो हेरिनु त आनन्द हुन्थ्यो अलिक पनि, माछाको झिमिक हुँदैन। अब पतिसुता नय भ्रातृ बान्धवा नतु बिलिङ्ग त्यत्ने चुता गता हा गतिविधस्तवत गीतम मोहिता किथो योसित कस्तै जनिसी। अब हामीहरू त के गर्नु, पतिलाई छाड्यौँ, सुता छोराहरू, अन्नय भनेको सन्तानहरू, अरू भ्रातृ बान्धवहरू, यिनीहरू सबलाई अति बिलङ्ग्य उनीहरूलाई छाडेर अच्युत हे अच्युत ते अन्ति आगता, तपाईँको अन्ति भनेको निकटे, हे अच्युत आगता भयौँ, हाम्रा छोराछोरी सब घर परिवारलाई त्याग गरेर आयौँ। किनभने गतिविधौ तब गीत मोहिता, हामी गति जान्नछौँ नि, गति तब तपाईँको गति यस्तो छ भने। अनि उद्गीत मोहिता, तपाईँको चाहिँ त्यो वंशी ध्वनिले मोहित भएका छँदा अब हामी आयौँ। हे किताब, यहाँ पनि भने हे किताब, तपाईँ त किताब हुनुहुन्छ नि। किताब भनेको ठगै गर्नेवाला, ठग जस्तो। किन ठग्नुहुन्छ हामीलाई दर्शन नदिएर? निसी योसित कस्ते जे निसी, अब हामी योसित हौँ, स्त्री जाति हौँ, अब हामीलाई रात्रिमा त्याग गर्नुभयो, तपाईँ किताब हुनुहुन्छ। किन त्यस्तो किताब त्यस्तो मूर्खको जस्तो बानी गर्नुभयो त? कस्ते जे, कुन स्त्रीले त्याग गर्ली त रात्रिमा तपाईँ जस्तोलाई भेटेर? रसी संविदम ऋक्षोदयम प्रसिद्धानन्दम प्रेम वीक्षणम और बृहत्पुरस्त्री वीक्षधामते मुहूर्त प्रिय मुह्यते मन। रसी एकान्तमा संविदम, हजुरको कस्तो छ संविदम भनेको वार्तालाप वचनहरू। ऋक्षयोदयम, अब आफ्नो हृदयको ज्वाला उदय छ भने त्यसलाई शान्त, सय भनेको त्यसलाई शयन गर्नेवाला, नाश गर्नेवाला। प्रसिद्धानन्दम, त्यस्तै हँसिलो मुख छ। प्रेम वीक्षणम, फेरि प्रेमपूर्वक तपाईँको दृष्टि छ, प्रेमपूर्वक दर्शन दिनुहुन्छ हामीलाई। अब बृहद उराश्री हो, तपाईँको चाहिँ उरा भनेको चाहिँ छाती कस्तो छ, बृहद श्रीय भनेको कति ऐश्वर्यले युक्त छ, कान्तिले युक्त छ, अर्थात् लक्ष्मीले वास गरेको त्यस्तो प्रकारको ते धाम हो। भिक्ष, तपाईँको त्यो स्थान, त्यो हृदय स्थान, उरा स्थान भिक्ष देखेर हाम्रो मन जो छ सो मुह बारम्बार अतिस्प्रिय, हामी अतिस्प्रिय अत्यन्त प्रेमले युक्त भएको का छँदा मुह्यते आसमा ते, अब तपाईँको धाम त्यस्तो देख्नलाई हामी मन मुह्यते, दर्शन गर्नलाई हामी उ गर्छौँ। तर मुह्यते मोहित भइरहेको छ अहिले अदृश्य हुँदा। अतिस्प्रिय अत्यन्त इच्छा छ हाम्रो, दर्शन दिनुहोस्। ब्रज बनाउ कसाम व्यक्तिरङ्गते ब्रजने हन्त्रलम विश्व मङ्गलम। अब ब्रज बनाउ कसाम भनेको हामी ब्रज वनमा स्थान भएका हामी ब्रजवासी हौँ। हे अङ्ग, हे प्रिय, ते व्यक्ति, तपाईँको व्यक्ति कस्तो छ? तपाईँको प्रकट भयो भने के हुन्छ? ब्रिजिन हन्त्री, ब्रिजिना भनेको पाप हन्त्री, नाश हुनेवाला व्यक्ति हो त्यो प्रकट हुनु चाहिँ। अलम, अब विश्व मङ्गलम, अब के विश्वलाई मङ्गल अलम होइन र? विश्वलाई कल्याण दिने होइन र तपाईँको व्यक्ति? ब्रिजने हन्त्री अवश्य हो नि भगवान्। त्यज मना, अब यो क्रूर, अलिकति क्रूर भाव पनि तपाईँमा छैन कि क्या हो? क्रूर छ, त्यज मना, त्यज, क्रूर भाव त्याग गर्नुहोस्, अलिकति पनि नराखिकन त्यज। अल्पार्थे हुन्छ मनाको अर्थ, अब अलिकति पनि नराखिकन त्यो क्रूर भावलाई त्यज। अब किनभने तत्प्रियात्मना, तपाईँमा चाहिँ दर्शन गर्नलाई इच्छा छ आत्मा जसको मन त्यस्तो छ नाम अस्माको हामीहरूको। अब हामीहरू कस्ता छौँ? स्वसुरित रुझाम, स्वजन सुरित रुझाम, आफ्ना स्वजन तपाईँ हुनुहुन्छ सुरित यी रुझाम, जो स्वजन सुरित रुझाम त्यो सबै हामीले छाडेर आयौँ। रुझाम भनेको यो रोगको। यन्नी सुधनम, अब स्वजन, तपाईँ स्वजन हुनुहुन्छ अनि हामीलाई हृदयको चाहिँ रुज भनेको धेरै रोग भएको छ। तन्नी सुधनम, त्यसलाई नाश गरिदिनुहोस्, हृदयको रोगलाई नाश गरिदिनुहोस्। तपाईँको दर्शन नै हाम्रो औषधि हो, हृदय रोगलाई नाश गर्नेवाला भन्छन्।
अब यत्ते सुजात चरणाम्बुरम स्तनेषु भीतासने प्रियदधि मयि कर्कशेषु तेना टवि मटसी तद् व्यथेतेन किंचित कृपादिभिर्भवति धीर भवदायुषान्न यस कारणले ते सुजात चरणाम्बुरम तपाईँका राम्रा ती चरणार बिन्द जो हुन् स्तनेषु भीतासनै अब हामी त भित्र छौँ किन डराएका छौँ हे प्रिय अब कर्कशेषु अब किनभने कर्कशेषु भनेका हाम्रा चाहिँ के हुन् स्तनेषु हाम्रा स्तन चाहिँ अलिक कर्कशेषु खस्रा छन् क्या तपाईँको चरणार बिन्द चाहिँ अत्यन्त कोमल छ अनि त्यो तपाईँको चरणार बिन्द कोमल हाम्रो हृदयमा स्थापिदिनु भयो भने तपाईँको चाहिँ एकदम दुःख हुन्छ होला भन्ने हाम्रो मन व्यथित हुँदैछ फेरि तेन अटबिम अटसी त्यस्ता कोमल चाहिँ पाउद्वारा किमसित नव्यथते जङ्गलमा जाँदा हुँदै कुर्पादिभी कोही काँडाहरू कुर्प भनेको कोही चाहिँ कङ्कणहरू काँडाहरूले घोच्छ होला व्यथेदैन किंचित के घोचो कि भन्ने हाम्रो भवत आयुषान्न हाम्रो धी भ्रमति हाम्रो बुद्धि चाहिँ अनि घुम्दछ दुःख हुन्छ कि भगवान्लाई केही भयो कि कहीँ काँडो गाँडो पसो कि अब कोही कुर्पादी इत्यादि कङ्कणले पो घोच्यो कि हाम्रो स्तनमा पनि अब कोमल राख्दा हामीलाई चाहिँ त्यस्तो शङ्का लाग्थ्यो कोही त्यो कोमल रूपी पाउमा पो दर्द हुन्छ कि भनेर भवादायुषान्न हामी चाहिँ हजुरकै आयुमा हजुर हुनुहुन्न भने हाम्रो आयु हुँदैन भनेको भवदायुषान्न ननाम अस्माकं भवदायुषान्न अब हामी चाहिँ त्यसो गर्ने तपाईँले चाहिँ अदृश्य हुने कारण क्या हो बताउनुहोस् प्रभु यस्ता प्रकारले स्तुति गरे श्रीमद् भागवत महापुराण पारमितायां दशस्कन्धे पूर्वार्धे रासक्रीडायां गोपी गीतम नामैकत्रिंशोऽध्यायः हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन्नारायण हरि शरण जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वम्